शिव बाबा पधारे। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा की चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। विश्व में भी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध सितारे बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम शांति, ओम शांति, ओम शांति। आज 2079 श्रावण 5 गते वीरवार 21/7/2022। बाबा को साकार मुरली मुख्य सार। मीठे बच्चे सदा खुशी में रहो भने, सदा खुशी में रहो भने, स्वर्ग को बादशाही को नशा सदा खुशी में रह्यो भने, स्वर्ग को बादशाही को नशा कहिले भुल्न सक्दैनौ। मीठे बच्चे सदा खुशी में रह्यो भने, स्वर्ग को बादशाही को नशा कहिले भुल्न सक्दैनौ। हो, सदा खुशी में रह्यो भने स्वर्ग को बादशाही को नशा कहिले भुल्न सक्दैनौ। कि स्वर्ग को बादशाहीलाई याद गरे भने खुशी। अद्भुत कल्मी लगाउनुहुन्छ। बाबाले कुन चाहिँ अद्भुत कल्मी लगाउनुहुन्छ।
अद्भुत कल्मी। कल्मी लगाउने भनेको थाहा छ, रुख बिरुवाहरूको कल्मी गरिन्छ हैन। त्यहाँ शिव बाबाले कुन अद्भुत कल्मी लगाउनुहुन्छ? के गर्नुहुन्छ? पतितलाई पावन बनाउनुहुन्छ। अरू? हजुर, देवता बनाउनुहुन्छ। अच्छा, अच्छा। उत्तर छ पतित मनुष्यहरूलाई पावन देवता बनाउनु। पतित मनुष्यहरूलाई पावन देवता बनाउनु यो अद्भुत कल्मी बाबाले नै लगाउनुहुन्छ। यो अद्भुत कल्मी बाबाले नै लगाउनुहुन्छ। मान्छेले रुख बिरुवाको कल्मी गर्छन्। रुख पुरानो हुन्छ, बुढो हुन्छ, जर्जर हुन्छ भने त्यसैबाट नयाँ हाँगा निकालेर फेरि नयाँ रुख कल्मी निकालेर अर्को ठाउँमा लगाउँछन्। कल्मी लगाएर होइन, त्यो केही समय पहिलेदेखि त्यो कल्मी लगाउनु पर्छ नि। पुरानो रुखबाट नै के गर्छन्? नयाँ रुख कल्मी निकाल्छन् अनि अर्को ठाउँमा लगाउँछन्। त्यस्तै बाबाले पनि पतित मनुष्य आत्माहरूलाई पावन बनाउँदै हुनुहुन्छ। यही पतित दुनियाँमा, पतित सृष्टिमा आएर एउटा पावन दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। सृष्टि पनि एउटा वृक्ष हो कि सृष्टि रूपी पेड, सृष्टि रूपी वृक्ष जसलाई कल्प वृक्ष भनिन्छ। त बाबाले यो कल्प वृक्षको कल्मी लगाउनुहुन्छ। पतितलाई पावन देवता बनाउनु यो अद्भुत कल्मी बाबाको सिवाय अरू कसैले लगाउन सक्दैन। आश्चर्य छ जुन धर्म प्राय लोप भएको छ। आश्चर्य छ जुन धर्म प्राय लोप भएको छ त्यसलाई स्थापना गर्नु छ। यो पनि आश्चर्यको कुरा छ। जुन धर्म प्राय लोप भएको छ, प्राय जसो लोप माने गुम भयो। त्यो कुन धर्म प्राय लोप भएको छ? आदि सनातन देवी देवता धर्म। अलि स्पष्ट क्लियर पुरा भन्नु पर्यो। देवता मात्रै भनेर नि भएन, सनातन मात्रै भनेर नि भएन। आदि सनातन देवी देवता धर्म जो प्राय लोप भएको छ। प्राय लोप भनेको धेरै जसो गुम भयो, केही मात्रामा त्यसका निशानीहरू छन्। के छ निशानी भनेको? भक्ति मार्गमा मन्दिरहरू छन्, शास्त्रमा गायनहरू छ, भजन कीर्तन गर्छन् मान्छेले, त्यति मात्रै छ। वास्तवमा देवता त अहिले कोही पनि छैन। त्यो प्राय लोप भयो र त्यसलाई नै बाबाले स्थापना गर्नुहुन्छ। देवी देवता धर्मको स्थापना, मान्छेलाई देवता बनाउने, पतित मान्छेलाई। दुनियाँमा मान्छेलाई अचम्म लाग्छ, विश्वास लाग्दैन। ए मान्छे देवता भन्छन् त भन्ठान्छन् बिचराहरू, के थाहा है। देवता भनेको को हो र आखिर? देवी देवताहरू पनि मनुष्य नै हो। आज एउटा सानो बच्चा छ, आज्ञाकारी छ, वफादार छ, शान्त छ, सरल छ भने कस्तो देवता जस्तो भन्छ। जसमा दिव्य गुण छ त्यही त देवता हो नि। त सतयुगमा सबै मानव आत्माहरू के थिए? देवता थिए। बिस्तारै बिस्तारै जनमरणको चक्करमा अहिले कलियुगमा सबै पतित भए, असुर भए, देवताबाट दानव भए। बाबाले फेरि देवता बनाउँदै हुनुहुन्छ, देवी देवता धर्मको स्थापना गर्दै हुनुहुन्छ। यो एउटा अद्भुत कल्मी हो। अर्को प्रश्न छ, बाबाको चरित्र कुन चाहिँ हो?
बाबाले कुन चरित्र गर्नुहुन्छ? कुन चाहिँ हो बाबाको चरित्र? के होला? कौडीबाट हिरा बनाउनु। अरू के छ बाबाको चरित्र? हजुर, बाबाको के छ त चरित्र? कौडीबाट हिरा। अच्छा, उत्तर छ चलाखी पूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बनाउनु। चलाखीपूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बनाउनु यो बाबाको चरित्र हो। कौडीबाट हिरा जस्तो बनाइदिनु, चतुराई से, चतुराई, चलाखीपूर्वक भन्नुको अर्थ अब बच्चाहरूलाई युक्तिले ज्ञान दिएर कौडीबाट हिरा जस्तो बनाइदिनुहुन्छ यो बाबाको चरित्र हो। बाँकी कृष्णको त कुनै चरित्र छैन। भक्ति मार्गमा त कृष्णको धेरै चरित्र देखाएका छन्। बचपनदेखि नै पहिला सानैबाट मक्खन चोर्ने, दही चोर्ने, अब गाई चराउने, त्यसपछि अलि ठुलो भएपछि गाई चराउन जाँदाखेरि गोपिनीहरूको वस्त्र हरण गर्ने, हुल्ली बजाउने, यान त्यान थुप्रै चरित्रहरू देखाएका छन्। त बाबा भन्नुहुन्छ त्यो वास्तवमा कृष्णको कुनै चरित्र होइन। श्री कृष्ण त सतयुगका महाराज कुमार थिए। उनलाई कुनै खानाको कमी थिएन जुन दही मक्खन चोर्न परोस्, हैन? या उनी यति भ्रष्ट थिएनन् जो गोपिनीहरूको वस्त्र कपडै बिचारा नुहाइरहेछन् अनि निस्केर कपडै लगाउन नपाउनु, त्यो त कति बदमासीको काम हो। त्यस्तो काम पनि भगवानले गर्छन्, त्यस्तो बदमासी। तलाउमा नुहाइरहेछन् कृष्ण अनि कपडा चाहिँ लगेर लुकाइदिए अरे, हेर्नु त। अनि त्यो त्यस्तो पनि फेरि राम्रो मानेर चरित्र गायन गरे। कपडै लुकाइदिनु त कति बदमासी हो कि? त श्रीकृष्णले त्यस्तो बदमासीको काम त गरेनन् होला, गरे त? पक्कै पनि गरेनन् है। तर त्यसको भावार्थ मान्छेले बुझेनन्। त्यसलाई अलङ्कारिक भाषामा शब्दतिर लगे। कपडा भनेको त वास्तवमा यो तलाबमा नुहाउने भनेको अब हरेक सेन्टरमा बाबाको मुरली चल्छ। हामी बाबाका बच्चा गोप गोपिनीहरू ज्ञान गंगामा नुहाइरहेका छौँ। यही बेलामा बाबाले देह रूपी वस्त्र, देह अभिमानलाई छोड्न सिकाउनुहुन्छ। देह अभिमानको वस्त्र हरण गरेको रहेछ। आत्मिक स्वरूपमा स्थित भएर देहभानलाई भुल्न सिकाउनु भयो बाबाले। चरित्र सबै बाबाको हो। तर मान्छेले बाबालाई नचिनेर कृष्णमाथि लगे अनि फेरि त्यो उल्टो पुल्टो लेखिदिए। त्यसले गर्दा संसारमा के भयो? हानि भयो। आजका मान्छेले बदमासी गर, भगवान नै यस्तै थिए क्या? के ठुलो बदमासी नगर भन्यो भने भगवानले नै यस्तै गर्नुभएको थियो, होइन? अब यो त्यही त नि। अब शिव शङ्करलाई नि धतुरा भाङ गाँजा खान्थ्यो भनेर अहिले मान्छेले पनि खान्छन्। श्रीकृष्णले गोपिनीको वस्त्र हरण गरे, 16,108 रानी बनाए। मैले 2-4 वटी ल्याएँ त के भयो? कति सजिलो। शास्त्रमै त्यस्तै लेख्दिए, मान्छेको के दोष? भगवानले पनि भाइ भाइमा सम्पत्तिको लागि लडाएका थिए। यो लडाइँ त पहिलेदेखि चलिआएको। अब भनेर अहिले कसैलाई नलड भन्यो भने मान्दैन। यो लडाइँ चलिआएको, कोही ठुलो कुरो होइन। त हिन्दू जति पनि त धर्मशास्त्रहरू लेखे मान्छेले, त्यसले गर्दा त्यो अलङ्कारिक भाषामा लेख्नको वास्तवमा त्यसको रहस्य के हो? त रहस्यलाई भुलेर त्यसरी लेख्दिनाले संसार कहाँ गयो? दुर्गतिमा गयो, पतनमा गयो, झन गिर्यो, गिर्ती कलामा गयो, मान्छे पतित भयो। किनकि
सबै कुरो शास्त्रमा त्यही भनिदियो। विकारमा जान भगवान पनि यस्तै थिए भनिदिन्छन् मान्छेले। नशा नगर भने भगवान पनि यस्तै थिए भनिदिन्छन्। अब लडाइँ नगर भने भगवानले नि यस्तै गरेका थिए भनिदिन्छन्। भगवानले गरेका काम हामीले गर्नु के भयो? कत्रो घाटा भयो संसारलाई, हेर्नुहोस् त। शास्त्रमा यस्ता कुरा देख्न घाटा भयो भएन? भयो है। त बाबाले के भन्नु? वास्तवमा कृष्णको कुनै चरित्र छैन, उनी त साना बच्चा। सानो बच्चाले के गर्छ? कृष्ण त सानो बच्चा हुन्। झुला झुलाउँछन् जन्माष्टमीमा, सानो बच्चाको रूपमा कृष्णलाई जाने बच्चै देखाउँछ। सानो बच्चाले यस्तो यस्तो बदमासी त पक्कै पनि गरेन। उनी त सानो बच्चा हुन्। गीत छ, रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। ओम शान्ति। मीठा प्यारा बच्चाहरूलाई थाहा छ, यो गीत कुनै यहाँ बनाइएको होइन। गीत सुन्दा सम्झन्छौ वास्तवमा बाबाले हाम्रो हात समातेर लैजानुहुन्छ। जसरी साना बच्चाहरूले सम्झन्छन् हात नसमात्ने हो भने लड्छु, त्यसै गरी तिमीलाई थाहा छ घोर अन्धकार छ। दुनियाँमा त पापाचार, भ्रष्टाचार, अज्ञानताको घोर अन्धकार छ। बाबाको हात नसमात्ने हो भने त लडिन्छ। ठक्कर खाइरहन्छन्, ठक्कर नै ठक्कर खाइरहन्छन्। बुद्धिले पनि भन्छ एक बाबा नै हुनुहुन्छ जो स्वर्गको सचखण्डको स्थापना गर्नेवाला हुनुहुन्छ। उच्च भन्दा उच्च उहाँ सच्चा बाबा हुनुहुन्छ। उहाँको महिमा गर्नुपर्ने हुन्छ। अरूलाई निश्चय बुद्धि बनाउनको लागि बाबा हुनुहुन्छ नै स्वर्ग स्थापना गर्नेवाला हेभेनली गॉड फादर। उहाँले तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। हेभेनली गॉड फादर मतलब स्वर्ग स्थापना गर्ने वाला। वास्तवमा स्वर्ग स्थापना गर्नुहुन्छ। फेरि स्वर्गको मालिक हुन्छन् श्री कृष्ण। उहाँ हुनुभयो स्वर्ग रच्नेवाला र उनी भए स्वर्गका राजकुमार। शिव बाबा भनेको स्वर्ग रच्नेवाला, श्री कृष्ण भनेको स्वर्गका राजकुमार। रचयिता त एक बाबा नै हुनुहुन्छ। स्वर्गको राजकुमार बन्नु छ, केवल एक त हुँदैन, 8 राजवंश गायन गरिएको छ। यो पनि निश्चय छ बाबाबाट वर्षा लिइरहेका छौं। बाबा स्वर्गको रचयिता हुनुहुन्छ। हामीले उहाँ बाबासँग कल्प कल्प वर्षा लिन्छौं। 84 जन्म पूरा गर्छौं। आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख। बुझ्नु भएको छ टीकाराम भाइजी? अलि यता हेरेर मुद्दी सुन्ने हो क्या? घोटी गरेर होइन, यता योगमा बस्दा नि यता आँखा हेर्नुपर्छ, दृष्टि लिएर योग गर्नुपर्छ। आँखा चिम्मा गरेर यसो गरेर बसेपछि त निन्द्रा लाउँछ, यसो भइन्छ। निन्द्रा लाग्छ अनि के योग लाउँछ त नि? त्यही भएर आँखा त खुल्ला। अब निन्द्रा लाग्छ भने नि त्यसलाई रोक्ने प्रयास गर्ने हो। अब आँखा चिम्ल्यो भने त नलागेको निन्द्रा नै आउँछ, होइन त? निन्द्रै लागेन भने आँखा चिम्मा गरेपछि एकछिनपछि के हुन्छ? निन्द्रा लाग्छ। त्यही भएर यहाँ आँखा चिम्मा गरेर बस्ने होइन, आँखा खोलेर बस्ने हो। आँखाबाट दृष्टिबाट शक्ति लिने हो बाबासँग। नजर से निहाल भन्छ। नजर बाबामा टिकिरहोस्, बल्ल हामी निहाल हुन्छ, आबाद हुन्छ, स्वर्गको मालिक बन्छौँ। यी नजर त एकदम धेरै महत्त्व छ। यो आँखाको दृष्टिले सृष्टि बन्छ भनिन्छ। जैसी दृष्टि वैसी सृष्टि। कति ठुलो हाम्रो दृष्टिमा शक्ति लिएर संसारलाई शक्ति दिनु छ दृष्टिबाट। त्यही दृष्टि बन्द राख्ने होइन है। त बाबाले के भन्नुभयो?
आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख, आधा कल्प हुन्छ राम राज्य। कहाँ हुन्छ राम राज्य? कहाँ? यही त हुन्छ। कहाँ कहिले हुन्छ? सतयुग त्रेतामा राम राज्य, द्वापर कलियुगमा रावण राज्य। अहिले हामी फेरि श्रीमतमा चलेर स्वर्गको मालिक बनिरहेका छौं। सोध्या बेला बोल्यो भने यहाँ दिमागमा बस्छ क्या, ट्याक्क बोल्नुपर्छ है। सोध्या कुरा बोल्नुपर्छ, नबोली बस्ने होइन। अहिले हामी फेरि श्रीमतमा चलेर के बन्दैछौं? स्वर्गको मालिक बन्दैछौं। यो बिर्सिने कुरा हो होइन। भित्र धेरै खुसी हुनुपर्छ। आत्मालाई भित्र खुसी हुन्छ। आत्माको दुःख वा सुख अनुहारमा आउँछ। देवताहरूको अनुहार कति हर्षित मुख हुन्छ। हेर्नु त लक्ष्मीनारायणको अनुहार कस्तो छ? उज्यालो, हर्षित, हँसिलो होइन। त किनकि कुनै दुःख छैन, कष्ट छैन। कसैलाई कष्ट छ, दुःख छ भने अनुहारमा देखिन्छ नि त। अनुहार मुर्झाएको हुन्छ, उदास हुन्छ, अँध्यारो हुन्छ। खुसी छ भने, सुख छ भने हर्षित हुन्छ। बाबा भन्नुहुन्छ देवताहरूको अनुहार हेरेर कति हर्षित मुख हुन्छ जान्दछन्। उनीहरू स्वर्गका मालिक थिए। बुझाउनको लागि बाबाले बोर्ड आदि तयार गराउँदै हुनुहुन्छ। हेभेनली गड फादरको महिमा नै अलग छ र हेभेनली राजकुमारको महिमा अलग छ। उहाँ रचयिता, उनी रचना। तिनी बच्चाहरूलाई बुझाउनको लागि बाबाले युक्तिपूर्वक लेखिरहनुहुन्छ, जसबाट मनुष्यहरूलाई राम्रोसँग समझमा आओस्। जसलाई परमपिता परमात्मा भन्छन्, उहाँ नै पतित पावन हुनुहुन्छ। उहाँ बेहदको रचयिता हुनुहुन्छ। रच्नुहुन्छ पनि अवश्य स्वर्ग। सतयुग त्रेतालाई मनुष्यले स्वर्ग भन्छन्। स्वर्ग र नर्क आधा आधा हुन्छ। सृष्टि पनि वास्तवमा आधा आधा छ, नयाँ र पुरानो। त्यस जड वृक्षको आयु कुनै फिक्स हुँदैन। यस वृक्षको आयु बिल्कुल फिक्स छ। यस मनुष्य सृष्टि रूपी वृक्षको आयु पुरा एक्युरेट छ। यस्तो अरू कसैको हुँदैन। एक सेकेन्डको पनि फरक पर्न सक्दैन। भेराइटी वृक्ष हो। एक्युरेट बनी बनाऊ ड्रामा हो। यो खेल 4 भागमा बाँडिएको छ। जगन्नाथपुरीमा हण्डा चढाउँछन् चामलको, त्यसमा 4 भाग हुन्छ। हण्डा हाँडीमा भात पकाउँछन् अरे, पाकेपछि आफै 4 भाग हुन्छ भन्छन्। अब कसरी हुन्छ त थाहा छैन होइन, तर सुन्दा त अचम्म लाग्छ होइन। आफै 4 भाग हुन्छ अरे। हजुर भित्रै काट्छन्, आफै 4 भाग हुन्छ भन्छन् र। यो सृष्टि पनि 4 भागमा बाँडिएको छ। यसमा 1 सेकेन्ड पनि धेरै थोरै हुन सक्दैन। तिमीलाई थाहा छ, बाबाले 5000 वर्ष पहिले पनि सम्झाउनु भएको थियो। हुबहु त्यसरी नै सम्झाइरहनु भएको छ। निश्चय छ 5000 वर्षपछि फेरि हेभेनली गड फादर, स्वर्गको स्थापना गर्नेवालाले हामीलाई स्वर्गको बादशाही प्राप्त गर्नको लागि लायक बनाइरहनु भएको छ। बाबाले लायक बनाउनुहुन्छ, रावणले नालायक बनाउँछ। अनलायक होइन, नालायक। रावणले नालायक बनाउँछ, बाबाले लायक बनाउनुहुन्छ। जसबाट दुनियाँ कौडी जस्तो बनेको छ।
बाबाले यसरी हामीलाई लायक बनाउनुहुन्छ। हामी हीरा जस्तो बन्छौं, हीरा जस्तो मूल्यवान, हीरा जस्तो चम्किलो, हैन, हीरा जस्तो आत्मा बन्छ। नम्बरवार पद त हुन्छन् नै, हरेकको आफ्नो कर्म बन्धनको हिसाब किताब छ। कसैले सोध्छन्, बाबा हामी वारिस बन्छौं वा प्रजा? कसैले सोध्छन्, अरे बाबा हामी वारिस बन्छौं वा प्रजा बन्छौं? त बाबाले के भन्नुहुन्छ होला? बाबा भन्नुहुन्छ, आफ्नो कर्म बन्धन हेर। कर्म अकर्म विकर्मको गति त बाबाले नै सम्झाउनुहुन्छ। बाबा सदैव भन्नुहुन्छ, अलग अलग राय शोध आफ्नो लागि। बाबा बताउनुहुन्छ, तिम्रो हिसाब किताब कुन प्रकारको छ, तिमीले के पद पाउन सक्छौ। सारा राजधानी स्थापना भइरहेको छ। एक बाबाले नै किङडम स्थापना गर्नुहुन्छ, बाँकी सबैले आफ्नो धर्म स्थापना गर्छन्। बाबा आएर किङडम भनेको राजधानी स्थापना गर्नुहुन्छ, बाँकी जति पनि धर्म स्थापकहरू आउँछन् उनीहरूले आफ्नो आफ्नो धर्म स्थापना गर्छन्। सतयुगमा लक्ष्मी नारायणको राज्य थियो नि, त्यो हो उनीहरूको प्रारब्ध। त्यसमा पनि नम्बरवार उनीहरूले प्रारब्ध कसरी पाए अहिले तिमीले देखिरहेका छौ नि। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको कहिले आउँछु? कल्प कल्प हरेक कल्पको संगम युगमा आउँछु। युगे युगे होइन, संगम युगे, संगम युगमा आउँछु। यही संगम युगको यादगार, संगम युगमा बाबा आएर ज्ञानको वर्षात गर्नुहुन्छ, आत्माहरूलाई पावन बनाउनुहुन्छ, शुद्ध सात्विक जीवन जिउने श्रीमत दिनुहुन्छ, पवित्र बन्ने आज्ञा दिनुहुन्छ, हैन? ज्ञान दान गर्न सिकाउनुहुन्छ, ज्ञान गंगामा स्नान गर्न सिकाउनुहुन्छ। यी सबैको यादगार साउन महिनामा 1 महिना बाबाले ज्ञान वर्षात गर्ने भएर यो पानी वर्षात परेको बेलामा साउनको महिनालाई शुद्ध भनेर यो महिनामा शिवको भक्ति गर्ने, माछा मासु लसुन प्याज नखाने, साउन बारेर पवित्र बन्ने, दान गर्ने, गंगामा नुहाउने, सबै यो साउनमै किन गर्ने त? भदौमा गरे हुन्थ्यो, असोज कार्तिक 12 महिना कुनै पनि महिनामा गरे हुन्थ्यो। साउनै गर्ने कारण के होला, हैन? यो महिना उच्च भनेको होइन, यो महिनामा महिना त सबै राम्रै हुन्, सबै आफ्नो हिसाबले ठिक छन्। यति बेला बारिस जुन वर्षातको मौसम हुन्छ नि, त्यो मौसम शिव बाबाले पनि संगम युगमा ज्ञानको वर्षात गर्नुहुन्छ, आत्माहरूलाई पावन बनाउनुहुन्छ। यसको यादगारमा त्यो पानी परेको महिनालाई राम्रो महिना भनेर त्यही महिनामा भक्ति शिव बाबालाई भक्ति गर्ने, चोखो खाने, शुद्ध पवित्र बस्ने, अब गंगा नुहाउने, कथा सुन्ने, सत्यनारायणको कथा लगाउँछन् नि होइन, सुन्ने। अनि अरू के गर्छन्? दुधो फाल्ने। हजुर पहिला पहिला त्यस्तो थाहा थिएन, त्यो साउन बानी अनि थाहा थिएन। अब शिव बाबा नै पछि कल्पमा एकपटक आउनुहुन्छ क्या, त्यही भएर दुनियाँमा नै पछि पछि। अर्को कुरा हेर्नुहोस्, बाबाले पहिला पहिला त महिनैभरि बाँड्थे साउन। अब पहिला यस्तो थियो कि पहिला 3 वर्षमा एकपटक जुन मधमास आउँछ नि, पुरुषोत्तम महिना भनिन्छ, त्यो महिनामा गर्थे। अब अहिले गर्दा गर्दै बस वर्षै पछि गर्न थाले। र अर्को कुरो, पहिला पहिला महिनाभरि शुद्ध खाने, पवित्र बस्ने, होइन, महिनैभरि बार्ने चलन हुन्थ्यो। अहिले गएर 1-2-4 दिन बार्ने अनि फर्केर आउने। किन होला यस्तो भनेको, यी सबै बाबाको बच्चाहरूको यादगार हो क्या। बाबाको बच्चाहरू पहिला पहिलाका हेर्नु कति पक्का, सम्पूर्ण पवित्र, खानपान हरेक चिजमा ज्ञान योग धारणा सेवा पक्का। पछि पछि आउने बच्चाहरू अलि लुज लुज लुज, सके गर्ने नसके नगर्ने, सुन्दै जाने।
पक्का हुने हो क्या तर सबै हुँदैनन् क्या त्यसै भइचराले मुख मिठो गरेर क्या सर्टिफिकेट त बाबाले दिनु पर्यो निमित्तले दिनु पर्यो होइन अब एकदम पहिलाको जस्तो त्यो शक्ति होइन त्यो पुरुषार्थ अब पछि पनि आउने बच्चाहरू कोही झाटकु हुन्छन् लास्ट सो फास्ट हुन्छन् त भन्नुहुन्छ बाबाले तर एउटा पर्सेन्टेजमा धेरै जसो अलि लुज हुने रहेछन् क्या त्यो भक्ति मार्गमा नि त्यही यहीँको यादगार बनेको क्या पहिला चाहिँ महिनाको हो अनि गर्ने पवित्र होइन पवित्रतालाई धारण गर्ने अब पछि अब 2-4 दिन बारे 1 हप्ता बारे अनि घर आए जस्ता है यहीँको यादगार हो सङ्गम युगकै यादगार यो पुरा सङ्गम युग नै साउन महिना हो एउटा साउन महिना यो बर्खा पानी परेको बर्खाको बेलालाई मात्रै पवित्र बस्ने कुरो होइन अहिले पुरा सङ्गम युग नै पवित्र बस्ने बाबाको याद गर्ने ज्ञान गङ्गामा स्नान गर्ने यो सत्यनारायणको सच्चा कथा दिनदिनै सुन्ने एक दिन होइन कहिलेकाहीँ होइन सधैँ सुन्ने सधैँ शुद्ध भोजन सात्विक जीवन बनाउने विकार भित्र भएका विकारहरूलाई फाल्ने लुतो फाल्ने एक जन्म जबदेखि मैले बाबाको बच्चा बने मेरो लागि त तबदेखि सङ्गम युग सुरु भयो सङ्गम युग सुरु भएको त 86 वर्ष भयो तर म बल्ल बाबाको बच्चा बन्दैछु त मेरो लागि त बल्ल सुरु भयो नि त होइन जबदेखि म बाबाको बच्चा बने तबदेखि मेरो लागि सङ्गम सुरु भयो अनि त्यो जबदेखि बाबाको बच्चा बने तबबाट नै हामीले यो पवित्रतालाई शुद्धतालाई अपनाउने ज्ञान गङ्गा स्नान गर्ने बाबाको मुरली सुन्ने ज्ञान गङ्गा स्नान भनेको नि मुरली सुन्नु नै हो कथा सुन्ने भनेको नि मुरली सुन्ने हो कति सजिलो छ अब त्यो गङ्गा नहुने भने मान्छे गहन गङ्गामा सारा सहरको ढल त्यहीँ बग्या झन् लुतो शरीरको लुतो के फाल्ने झन् लुतो पलाउँछ चिलाएर लुतो रोगाउँछ होइन त अहिलेको समयमा त वास्तवमा त्यो शरीरलाई त घरमा सफा पानीले नुहाएर धोएर शुद्ध गरे हुन्छ तर आत्मालाई शुद्ध गर्नको लागि ज्ञानै चाहिन्छ त्यो पानीले आत्मा शुद्ध हुँदैन हेर्नुहोस् हुँदैन पहिला गङ्गा नआउने चलन किन भयो गङ्गा जुन हिमालय पर्वतबाट बगेर आउने राम्रो जडीबुटीहरू शुद्ध हुन्थ्यो सफा स्वच्छ त्यसमा औषधिका जडीबुटीहरू औषधि मिसिएको हुन्थ्यो मान्छे नुहाएर स्वच्छ हुन्थ्यो फाइदा हुन्थ्यो नहुन्थे अब अहिले त अब पुरा सहरको किचेडा ढल त्यही नदीमा त्यो काठमाडौँको बागमती हेर्नु त कति बग्नै सक्दैन फोहोर निस्कियो बगेकै हुन्न अनि यहीँ पनि अब त्यो बिस्तारै हुनेवाला छ अब बनारसमा हेर्नु त गङ्गा कति फोहोर छ हामीलाई त पानी छुन घिन लाग्छ त्यही नाक थुक्दै डुब्की लाग्दैन के कठैबाट बिचरा भक्तहरू त्यही लास बगेर आहा त्यही फोहोरै किचडा बगेर आछ अनि त्यही डुब्की लगाएर कति अन्धश्रद्धा छ हेर्नुहोस् त कति अन्धविश्वास छ त्यसले आत्मा पावन बन्छ झन् रोग लाग्छ उल्टै त ज्ञान गङ्गामा स्नान गर्न बाबाले सिकाउनु भयो आत्मालाई पावन बनाउनको लागि होइन अब यो सबै अहिलेको यादगार रहेछ त बाबाले भन्नुहुन्छ म कल्पको सङ्गममा आउँछु यसरी अनेक कल्पका सङ्गम बितेका छन् बित्दै जान्छन् यसको कुनै अन्त्य छँदै छैन बुद्धिले पनि भन्छ पतित पावन बाबा आउनुहुन्छ नै सङ्गममा जति बेला पतित राज्यको विनाश गराएर पावन राज्यको स्थापना गर्नुपर्ने हुन्छ यस सङ्गमको नै महिमा हो सत्युग त्रेताको सङ्गममा केही हुँदैन त्यो त केवल राजै ट्रान्सफर हुन्छ सङ्गम त हरेक युगको बीचमा हुन्छ सत्युग त्रेता द्वापर कलियुग तर त्यहाँ चाहिँ कोही भगवान आउने पतितलाई पावन बनाउने मनुष्यलाई देवता बनाउने सत्य स्वर्गको राज्य भाग्य स्थापना गर्ने यो सब केही हुँदैन केवल राजै ट्रान्सफर हुन्छ लक्ष्मीनारायणले राम सीतालाई राज्य दिन्छन् सत्युगबाट त्रेतायुग हुन्छ त्यस्तै फरक हुन्छ द्वापरमा आएपछि मान्छे पतन हुन्छ गिर्छन् द्वापरी रायसित देवी देवताहरू वाम मार्गमा गयो भन्ने सुन्नुभएकै छ आत्मविस्मृत हुन्छन् देह अभिमान आउँछन्
अनि त्यहाँबाट भक्ति पूजा पाठ सुरु हुन्छ। अब द्वापर कलियुगको सङ्गममा के हुन्छ कि गिर्दै आउने हो। तर अहिले यो कलियुगको अन्त्य र सतयुगको सुरुवातको आदिकालको जुन सङ्गम छ, यो कल्पको सङ्गम, यसमा चाहिँ भगवान आएर हामीलाई चढ्ती कलामा लैजाँदै हुनुहुन्छ। हामीलाई मनुष्यबाट देवता बनाउँदै हुनुहुन्छ, कौडीबाट हिरा जस्तो बनाउँदै हुनुहुन्छ, स्वर्गको राजै स्थापना गर्दै हुनुहुन्छ। त्यहाँ जानको लागि हामी ज्ञान योगद्वारा योग्य बन्दैछौँ। यो कति श्रेष्ठ समय, कति ऊँचा, कल्पको नै एकदम मूल्यवान यो समय हो। त्यही भएर यही समयको गायन हो कि त एक पलक झम्किँदा पनि 100 वर्ष बित्छ भने यति श्रेष्ठ अमूल्य यो समय हो। त यो समयलाई हामीले 1 सेकेन्ड पनि व्यर्थ गुमाउनु छैन। व्यर्थ फाल्तु भोग विलासमा, व्यर्थ कुराहरूमा, व्यर्थ चिन्तनमा यो जीवन बिताउनु छैन। बाबाको बच्चा बाबालाई याद गरेर समय बितायो भने त्यो एक समय सफल हुन्छ। बाबाको यादमा कर्म गर्यो भने एक कर्म बाबाले भन्नुहुन्छ तिम्रो यादगार बन्छ। यादमा गरेका हरेक कर्महरू के बन्छन्? यादगार बन्छन्। त्यही भएर बाबाको यादमा सबै कर्म गर, खाने पिउने उठ्ने बस्ने सुत्ने, अफिसमा जाने, नोकरी गर्ने, व्यापार गर्ने, के गर्नु छ हामीले कि जे गर्छौँ त्यो बाबाको यादमा गर्नुपर्छ। अच्छा, त बाबाको याद जे कार्य, अब मलाई फुर्सद छैन गर्न सक्दैन, जतिसुकै कार्य गरे पनि बुद्धिले बाबालाई याद गर्ने। अहिले हजुरले न्युज सुन्नुभयो, भारतको राष्ट्रपति को बनेछ? द्रौपदी मुर्मू भन्ने, जो कि राजयोगको अभ्यास गर्ने, बाबाको बच्चा बनेको, ब्रह्मा कुमारी बनेको आदिवासी महिला, तिनलाई भगवानको याद गर्न, बाबाको याद गर्न, यो ज्ञान सुन्न फुर्सद हुने जो राष्ट्रपति आज बनेकी छन्। हामीलाई राष्ट्रपतिलाई भन्दा धेरै काम छ अनि हामीले फुर्सदै छैन भन्छन्। हेर्नुहोस् त, चाह भयो भने के हुँदैन। झन् यो बाबाको ज्ञानले, योगले त हर कार्यमा बल दिन्छ, शक्ति प्रदान गर्छ, हरेक कार्य गर्ने कार्यमा कुशलता ल्याउँछ, कर्ममा कुशलता। योग युक्त भएर कर्म गर्यो भने हाम्रो हरेक कर्म श्रेष्ठ हुन्छ, राम्रो हुन्छ। गीतामा पनि भनेछ नि, योगले त कर्ममा के गर्छ? कुशलता ल्याउँछ। त योग बाबाको याद गर्न फुर्सदै चाहिँदैन। जे गरेर हरेक कर्म गर्दा गर्न सकिन्छ। छुट्टै फुर्सद किन चाहियो? छुट्टै फुर्सद त यहीँ आएर 1 घण्टा मुरली सुन्नलाई चाहियो, त्यो पनि बिहानको समय। सारा संसार सुतिरहेको छ घुर गरेर। अलिकता बाबाले निन्द्राको त्याग गर भन्नुभएको छ। 8 बजे 10 बजेसम्म मान्छे सुतेर उठेर काम गर्छ। यहाँ आउनु नभ्याउने अरे, यहाँ त सुतिरहेको बेला अलिकता निन्द्रा त्याग गर, बिहान छिटो 4 बजे उठ अनि बाबालाई याद गर, मुरली सुन, गएर आफ्नो काम गर। कसैलाई पनि डिस्टर्बै नहुने टाइम छ कि यो बाबाले, जुन टाइम बाबाले राख्नु दिनुभएको छ हामीलाई। कोही पनि, चाहे व्यापारी होस्, चाहे खेती किसान होस्, चाहे कर्मचारी होस्, चाहे कसैलाई पनि डिस्टर्ब हुने टाइम छैन नि। यो त बिहानको टाइम त सुतेर गुमाउने टाइम हो नि त। यो टाइममा उठेर बाबाले पुरुषार्थ गर्न सिकाउनु पर्छ। फेरि पनि फुर्सद छैन भन्छ। यही भएर रावणले जित्न लाग्यो। यही भएर रावणले जित्न लाग्यो। त रावणलाई त हामीले जित्ने हो नि त। हामीले जित्ने हो, हामीले जित्ने। अब यस्ता चालले कहाँ जितिन्छ? 10 बजे अब चाल परिवर्तन गर्न पर्यो। अच्छा, के भन्दै हुनुहुन्छ बाबाले? सतयुग त्रेता, त्यहाँ त के हुन्छ? केवल सतयुग त्रेताको सङ्गममा राज्य ट्रान्सफर हुन्छ। लक्ष्मी नारायणको राज्य परिवर्तन भएर राम सीताको राज्य हुन्छ। पुग्यो यहाँ त कति हङ्गामा हुन्छ। बाबा भन्नुहुन्छ अब यो सारा पतित दुनियाँ खत्तम हुँदैछ, सबै जानु छ। बाबा भन्नुहुन्छ म सबैको गाइड बन्छु, दुःखबाट मुक्त गरेर सदैवको लागि शान्तिधाम सुखधाम लैजान्छु। तिमीलाई थाहा छ हामी सुखधाममा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। यस समयमा मनुष्यले भन्छन् पनि मलाई शान्ति कसरी मिल्छ? यस्तो कहिल्यै भन्दैनन् सुख कसरी मिल्छ, मलाई सुख मिलोस्। शान्तिको लागि नै भड्किरहेका छन् मान्छे, शान्ति चाहन्छन्। सुख शान्ति भएपछि त सुख त्यसै हुन्छ नि है।
सुख चाहियो भन्दैन, शान्तिको लागि नै भन्छन्। सबै शान्तिमा नै जाँदैछन्। अर्को कुरा कि आत्माहरूको संस्कारमा शान्ति नै छ क्या? शान्ति धाममा गएर बस्छन्, सत्यको सुख छैन, त्यही भएर सुखको चाहना पनि गर्दैनन्, किनकि त्यो रिलमा छैन। सबै शान्तिमा नै जाँदैछन्, फेरि आफ्नो धर्ममा आउनेछन्। धर्मको वृद्धि त हुनु नै छ। आधा कल्प हुन्छ सूर्यवंशी चन्द्रवंशी राजधानी, फेरि अरू धर्म आउँछन्। अहिले आदि सनातन देवी देवता धर्मको कोही छैन, धर्म नै प्राय लोप भएको छ, फेरि स्थापना हुन्छ। कल्मी लागिरहेको छ, बाबाले यो कल्मी लगाउनुहुन्छ। उनीहरूले फेरि वृक्ष आदिको कल्मी लगाउँछन्। यो कल्मी कस्तो अद्भुत छ, बाबाको कल्मी त कस्तो अद्भुत छ। यिनीहरूले पनि आफूलाई देवी देवता धर्मको भन्दैनन्। बाबा सम्झाउनुहुन्छ, जब यस्तो हालत हुन्छ तब म आउँछु। अहिले तिमी बच्चाहरूलाई मैले सबै शास्त्रको रहस्य सम्झाउँछु। अब तिमीले छुट्याऊ कुन चाहिँ सही हो। रावण हो नै गलत मत दिनेवाला, त्यसैले दुराचारी भनिन्छ। बाबा हुनुहुन्छ नै सदाचारी, सत्य बाबाले सत्य नै बताउनुहुन्छ। सचखण्डको लागि सच्चा ज्ञान बताउनुहुन्छ। बाँकी यी वेद शास्त्र हुन् भक्ति मार्गका। कति मनुष्यले पढ्छन्, लाखौं गीता पाठशाला अथवा वेद पाठशाला छन्, जन्म जन्मान्तर पढ्दै नै आउँछन्। आखिर कुनै त लक्ष्य उद्देश्य हुनुपर्छ। पाठशालाको लक्ष्य उद्देश्य हुनुपर्छ। शरीर निर्वाह अर्थ पढ्छन्, लक्ष्य उद्देश्य हुन्छ। जे जति पढ्छन्, शास्त्र सुनाउँछन्, त्यसबाट शरीर निर्वाह चल्छ। बाँकी यस्तो होइन, मुक्ति जीवन मुक्ति प्राप्त गर्छन् वा भगवानलाई प्राप्त गर्छन्। मनुष्यले भक्ति गर्छन् भगवानलाई पाउनको लागि। भक्ति मार्गमा साक्षात्कार भयो भने सम्झन्छन् भगवानलाई पाए, यसैमा नै खुसी हुन्छ। एकछिन एक झलक देखेपछि भगवानलाई पाए भनेर खुसी हुन्छन् बिचारा, तर जीवनमा कुनै परिवर्तन छैन, कुनै प्राप्ति छैन, जस्ताको तस्तै। भगवानलाई पाउनु त यसै रहेछ। भगवान त स्वयं आएर आफ्नो परिचय दिएर यत्रो ज्ञान योग सिकाएर आफ्नो बच्चा बनाएर विश्वको मालिक बनाउनु नै रहेछ। बाबा आएर हामी बच्चाहरूलाई खोजेर आफ्नो बनाउनुहुन्छ। हामीले त भक्ति मार्गमा खोज्दै आयौँ, पाएनौँ, किनकि हामीलाई त परिचय थिएन। अब बाबाले त आफ्नो बच्चालाई चिन्नुहुन्छ नि त बाबाले चुनी चुनी हामी बच्चाहरूलाई खोजेर यहाँ ल्याउनु भएको छ। ज्योति जगा लो, होगा
ओम शान्ति। भक्ति मार्गमा साक्षात्कार भयो भने सम्झन्छन् भगवानलाई पाए, यसैमा नै खुसी हुन्छन्। भगवानलाई त चिनेकै छैनन्। सम्झन्छन् हनुमान गणेश सबैमा भगवान हुनुहुन्छ। सर्वव्यापीको कुरा बुद्धिमा बसेको छ नि। बाबाले सम्झाउनु भएको छ, जसले जुन भावनाले भक्ति गर्छ उसको भावना पूरा गर्नको लागि मैले साक्षात्कार गराइदिन्छु। अब कसैले गणेशको पूजा गर्छ, हनुमानको पूजा गर्छ, देवीको पूजा गर्छ, जस्तो स्वरूप मनमा राखेर उसले पूजा गर्छ, याद गर्छ, अब उसलाई त खुसी पार्नु छ बिचरा, किनकि भगवान नै सम्झेर याद गरिरहेछ नि त, पुरुषार्थ गरेछ। त बाबाले त्यसलाई खुसी दिनको लागि त्यही साक्षात्कार, त्यही स्वरूपको साक्षात्कार गराइदिन्छु भन्नुहुन्छ हैन। अब गणेशको भक्तलाई गणेशकै त्यही सुँडवाला देखाइदिने, हनुमानलाई त्यही पुच्छरवाला देखाइदिने, देवीको भक्त छ भने त्यही अब 8 हात 12 हात वाली देवी देखाइदियो। अब बाबा त्यही भक्तले अब जसलाई मानेको छ त्यही देखाइदिएपछि खुसी हुन्छ। विष्णुलाई मान्नेलाई चतुर्भुज देखाइदिनुहुन्छ, किन बाबाको पासमा त दिव्य दृष्टिको चाबी छ। बाबाले भक्तहरूलाई त्यो भक्तिको फल या खुसी पार्नको लागि, साक्षात्कार भावना पूरा गर्नको लागि मैले साक्षात्कार गराइदिन्छु भन्नुहुन्छ। बाबाले खुसी पार्नको लागि साक्षात्कार गराइदिने, अनि यता भक्तिमा फेरि भगवान जताततै छन् भन्ने फैलिने हैन। बाबाले नि त्यस्तो नगर्ने भए त मान्थेनन् होला नि, तर क्या बाबालाई नि गर्नै पर्यो आत्माहरूलाई, आफ्ना बच्चाहरूलाई खुसी पार्नको लागि। नत्र जसको भक्ति गरे नि जतिकै साक्षात्कार हुने भए त अब भगवान जताततै हुनुहुन्छ, सबैमा हुनुहुन्छ भन्थेनन् कि खै। अब त्यो त बाबालाई नै थाहा होला। अच्छा, उनीहरूले सम्झन्छन् हामीलाई भगवान नै मिल्नु भयो। एक झलक साक्षात्कार भयो अनि के ठान्छन्, भगवान मिल्नु भयो, त्यसैमा खुसी हुन्छन्। भक्तमाला अलग हो र ज्ञानमाला अलग हो। यसलाई रुद्रमाला भनिन्छ र त्यो हो भक्तमाला। जसले धेरै ज्ञान प्राप्त गरे उनीहरूको माला हो र अर्को धेरै भक्ति गर्नेहरूको माला हो। भक्तमाला र रुद्रमाला। रुद्रमाला भनेको जसले बाबासँग ज्ञान प्राप्त गरे, धेरै ज्ञान लिए उनीहरूको, र जसले धेरै भक्ति गर्छन् उनीहरूको भक्तमाला। भक्तिको नै संस्कार लिएर जान्छन्, त्यसैले फेरि भक्तिमा जानुपर्छ। त्यो संस्कार एक जन्म साथै चल्छ। यस्तो होइन अरू जन्ममा पनि हुँदैन। तिम्रो यो संस्कार त अविनाशी बन्छ। यस समयमा जुन संस्कार जान्छ फेरि संस्कार अनुसार गएर राजा रानी बन्छौ। फेरि बिस्तारै बिस्तारै कला कम हुन्छ। अहिले तिमी बीचमा छौ, बुद्धि त्यहाँ लट्किएको छ। बुद्धि कहाँ लट्किएको छ हजुर? बुद्धि बाबामा लट्किएको छ, लट्के होइन, तल झर्ने होइन, माथि जाने। बुद्धि चाहिँ त्यहाँ लट्किएको छ। बसेका त यहाँ छौ, तर बुद्धि योग त्यहाँ छ, माथि परमधाममा बाबाको पासमा बुद्धि योग छ। आत्मालाई ज्ञान छ। अब हामी गइरहेका छौं, बाबालाई नै याद गर्छन्। हाम्रो आत्मा पार भइरहेको छ। यस शरीरको यस किनारालाई नै छोडिदिन्छौं। यो किनारा हो पुरानो शरीर र त्यो किनारा हो सुन्दर शरीर। यो किनारा पुरानो शरीर, त्यो किनारा भनेको बीचमा भवसागर छ, यस पार पुरानो पतित रोगी शरीर छ हैन। उस पार भन अब तपस्या गरेर हामी सत्युगतिर कस्तो शरीर छ, सुन्दर शरीर छ। यो हुसेनको रथ हो। हुसेन जसलाई अकाल मूर्त भन्छन्, उहाँको यो तख्त हो।
आत्मा त अकाल छ, आत्मालाई गोल्डन सिल्भरमा आउनुहुन्छ, स्टेज हुन्छन् नि, बाबा त आउनुहुन्छ उच्च भन्दा, बाबा त हुनुहुन्छ उच्च भन्दा उच्च, उहाँ यी स्टेजमा आउनुहुन्न। बाबा यो दुनियाँको स्टेजमा पाठ बजाउनको लागि आउनुहुन्न, आत्माहरू स्टेजमा आउँछन्। हामी यही संसारको स्टेजै त हो नि, हामी पाठ खेलिरहेका छौँ, हामी आत्माहरू आउँछौँ। बाबा चाहिँ कल्पमा एकपटक केवल सबैलाई घर लैजानको लागि मात्रै आउनुहुन्छ, बाँकी पाठ खेल्न आउनुहुन्न। गोल्डन एजलाई फेरि सिल्भरमा आउनुपर्छ। अब तिमीलाई आइरन एजबाट गोल्डन एजमा लैजानुहुन्छ। आफ्नो परिचय दिइरहनुहुन्छ। उहाँलाई भनिन्छ पनि हेभेनली गड फादर। उहाँको अलौकिक दिव्य जन्म हुन्छ। स्वयं बताउनुहुन्छ म कसरी प्रवेश गर्छु। यसलाई जन्म भनिँदैन। समय पूरा भएपछि मात्र भगवानलाई संकल्प उठ्छ, गएर रचना रचु। ड्रामामा उहाँको पार्ट छ नि। परमपिता परमात्मा पनि ड्रामाको अधीन हुनुहुन्छ। भन्नुहुन्छ मेरो पार्ट नै हो भक्तिको फल दिने। परमपिता परमात्मालाई सुख दिने वाला नै भनिन्छ। राम्रो कर्तव्य गर्यो भने अल्पकालको लागि त्यसको फल मिल्छ। तिमीले सबैभन्दा राम्रो कर्तव्य गर्छौ, सबैलाई बाबाको परिचय दिन्छौ। अब हेर रक्षा बन्धनको पर्व आउँछ, यसमा पनि सम्झाउनु पर्छ। कहिले छ रक्षा बन्धन? यही महिनामा छ हैन? 27 गते। अब रक्षा बन्धन आउँदैछ। बाबाको मुरली पनि त्यही अनुसार चल्दैछ। हेर्नुहोस् बाबा भन्नुहुन्छ हेर रक्षा बन्धनको पर्व आउँछ, यसमा पनि सम्झाउनु पर्छ। राखी हो नै पतित आत्मा पावन बन्ने प्रतिज्ञाको लागि। राखी बाँध्नु भनेको प्रतिज्ञा गर्नु, कि संकल्प लिनु। यहाँ धागो बाँधेर नि संकल्प लिऊ भन्छ नि त हैन? त के को संकल्प लिने? कि म आत्मा पावन बन्ने छु, पतितबाट पावन बन्ने छु, विकारमा जाँदैन, 5 विकारलाई छोड्ने छु। त यो राखी हो नै पतित आत्मा पावन बन्ने प्रतिज्ञाको लागि। यतै संकल्प लिनु नै प्रतिज्ञा गर्ने हो। अपवित्रता, अपवित्रलाई पवित्र बनाउने रक्षा बन्धन। तिमीले पहिला सुरुमा परिचय दिनु छ पतित पावन बाबाको। जबसम्म आउनुहुन्न तबसम्म मनुष्य पावन बन्न सक्दैनन्। बाबाले आएर पवित्र बन्ने प्रतिज्ञा गराउनुहुन्छ। कहिलेदेखि यो रसम रिवाज चल्दै आएको छ। अहिले यथार्थमा हेर ब्रह्मा कुमार कुमारीहरू राखी बाँधेर पवित्र रहन्छन्। जनै कंगन आदि पनि सबै पवित्रताका निशानी हुन्। पतित पावन बाबा भन्नुहुन्छ काम महाशत्रु हो। अब मसँग प्रतिज्ञा गर, म पवित्र रहने छु। शिव बाबासँग प्रतिज्ञा गर कि म पवित्र रहने छु। बाबाको अगाडि बसेर या निमित्तसँग प्रतिज्ञा गर्ने हो हैन? बाबाको अगाडि योगमा पवित्र रहने छु भनेर प्रतिज्ञा गर्ने। ज्ञान सुन्ने बेला, मुरली सुन्ने बेलामा, योगको बेलामा या निमित्तसँग यो प्रतिज्ञा गर्ने। किनकि अब बाबा साकारमा हुनुहुन्न। पहिला त साकारमै बाबाको अगाडि गएर प्रतिज्ञा गर्ने, लेखेर दिने चलन हुन्थ्यो हैन? त अहिले पनि लेखेर दिन पनि सकिन्छ। बाँकी कुनै कंगन आदि लगाउनु छैन। त्यो त निशानी हो नि, जनै कंगन। अब जनै लाएर मात्रै को पवित्र हुन्छ र? जनै लाहा जे पनि थाहा छ, विकारमा नि गछ, के पवित्र? यहाँसम्म मैले देखेको त्यो बाहुनहरू अब टोयलेट गरेर आयो, जनै काना हालेर टोयलेट गर्न आउन नि नपर्ने अरे, हातमा गएर लगाए जनै नै जुठो भयो, त्यो टोयलेट गर्नुपर्छ है।
कसले भनिदियो त्यो हुन्छ भगवान्ले भन्नुभयो त आफैले बनाउनु त्यो यहाँ राखेर त्यो हुने अरे यहाँ तल भयो जुठो हुने त्यो यहाँ राख्यो भने जुठो भयो यहाँ टाउका राख्यो भने जुठो भयो त्यो टोइलेट गर्दा लगाएपछि जुठो भयो त्यो कस्तो मान्छेले बनाएको होला त कति आफूलाई जे सजिलो हुन्छ त्यही बनाउने भगवान्ले भन्नुभयो यहाँ कहाँ नराखेको हुन्छ त्यो नुहाउन गाह्रोले जाडो हुन्छ कि नेपाल चिसो लाग्छ नुहाउन गाह्रोले एउटा चलन बनाइयो पानी त हुन्थ्यो बोकेर ल्याउनु पर्थ्यो अच्छा अनि त्यस्तो त्यस्तो चलन बनाइदिए शुद्ध हुँदैछ हुन्छ हेर्नुहोस् त कस्तो समय अब त्यो लगाएर मात्रै हुने होइन वास्तवमा गर्नु पर्यो शुद्धता प्र्याक्टिकलमा गर्नु पर्यो होइन बाबाले त्यही भन्नुहुन्छ बाबा भन्नुहुन्छ काम महाशत्रु हो अब मसँग प्रतिज्ञा गर म पवित्र रहनेछु बाँकी कुनै कङ्गन आदि लगाउनु छैन बाबा भन्नुहुन्छ प्रतिज्ञा गर मलाई 5 विकार दान गर त्यो जनै नलाए नि पवित्र बस्न सकिन्छ भगवानको बच्चा बनेर अब जनै लाएर नि पवित्र नबने के काम लाग्दैन लायो के काम लायो त्यो मान्छेले बनाएको चलन हो रक्षाबन्धन पवित्रताको डोरो रक्षा एउटा संकल्पको बन्धनमा बाँधिने रहेछ भगवानसँग मान्छेले त स्थूल बन्धन डोरो बाँधेर यहाँ लगाएर मनाउन थाले चलन के अरे गीत गाएका त्यति शक्ति नै नहुने शक्ति छ नि त अब गुरु भन्ने मान्ने अब परम्परा चलिआएको भएर अनि के त्यो राखेर खाएर अनि चोखो भइयो त्यो झिकेर खाने अनि पछि लगाएपछि चोखो भइयो थकालीले रौसी बारी कटोरीमा राखेर अहिले उहाँ रौसी खान जनै राखेर गीतमा सुत्ता त्यो त मान्छेले बनाएको त हो नि सबै चलन मान्छेले जो गर्छन् त्यो गीत गाइदिए त गीत गाउनेको त के दोष त्यो गीत गाइदिएका बामले त गर्न थाले अनि उनले गीत गाइदिए त्यो नगरेर गीतै गाउँथेन त बाँकी बाबाले के भन्नुहुन्छ बच्चे हजुर मलाई 5 विकार दान गर यो रक्षा बन्धन 5000 वर्ष पहिला पनि भएको थियो 5000 वर्ष पहिला पनि यो रक्षाबन्धन यसरी बाबाले आएर हामी आत्मालाई पवित्रताको बन्धनमा बाँध्नु भएको थियो संकल्पको बन्धनमा र अहिले पनि बाबाले त्यो ज्ञान दिएर हामीलाई पवित्रताको सच्चा राखी बाँध्दै हुनुहुन्छ त्यसैको यादगारमा हामीले राखी बाँध्छौँ रक्षाबन्धन मनाउँछौँ हाम्रै यादगार हाम्रै कर्तव्य हामीले गरेको कर्मको यादगार हो हाम्रो पुरुषार्थको यादगार हामीले पवित्र बन्ने पुरुषार्थ गर्यौँ बाबाको अगाडि प्रतिज्ञाको राखी बाँध्यौँ बन्धनमा बाँधियौँ त्यो यादगार फेरि डोरो बाँधेर बाँध्ने चलन निस्क्यो पतित पावन बाबा आउनु भएको थियो आएर राखी बाँध्नु भएको थियो पवित्र बनाउन किनकि पवित्र दुनियाँको स्थापना भएको थियो अहिले त नर्क हो हामी फेरि आएका छौँ अहिले श्रीमतमा प्रतिज्ञा गरेर बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ अब पतित नबन तिमीले पनि भन हामी ब्राह्मणहरू आएका छौँ प्रतिज्ञा गराउन हामीले प्रतिज्ञा गर्छौँ हामी कहिल्यै पतित बन्दैनौ तर यस्तो लेख्नेहरू पनि धेरैले छोडेर गए बाबाको अगाडि प्रतिज्ञा गर्ने बाबाले कहिले काहीँ भन्नुहुन्छ नि खुनले लेखेर पनि दिए कति बच्चाहरूले तर पछि फेरि भागन्ती भए छोडेर गए पतित पावन बाबा आउनुहुन्छ नि संगममा ब्रह्माद्वारा आएर डाइरेक्सन दिनुहुन्छ बच्चाहरूलाई पवित्र बन यहाँ सबैले प्रतिज्ञा गरेका छन् तपाईले पनि जज गर्नुहोस् बाबाबाट वर्षा मिल्छ पवित्र ब्राह्मण बन्यौ भने फेरि देवता बन्छौ
हामी ब्राह्मणहरूले प्रतिज्ञा गरेका छौं, एल्बम पनि देखाउनु पर्छ। यो रक्षाबन्धनको चलन कहिलेदेखि सुरु भएको हो? अहिले संगममा यो पवित्रताको प्रतिज्ञा गरेका छौं, जुन फेरि 21 जन्मसम्म पवित्र रहन्छौ। अहिले बाबा भन्नुहुन्छ, म एकलाई याद गर, यस्ता यस्ता पोइन्टहरू निकालेर पहिले नै भाषण बनाउनु पर्छ। राम्रो राम्रो पोइन्टहरू निकालेर भाषण बनाऊ, अध्ययन गर अनि सुनाऊ भन्नुहुन्छ बाबाले, ताकि कुनै पनि राम्रो मुख्य मेन पोइन्टहरू नछुटोस्। अब त्यतिकै पहिले तयारी गरेन भने कति कुरा भन्नुपर्ने कुराहरू छुट्छन्, पछि आएर यो भन्नुपर्ने थियो, त्यो भन्नुपर्ने थियो, पछि याद आउँछ। त्यही भएर पहिले नोट बनाऊ भन्नुहुन्छ बाबाले। यो चलन कहिलेदेखि सुरु भयो? 5000 वर्षको कुरा हो। कृष्ण जन्माष्टमी पनि 5000 वर्षको कुरा हो। कृष्णको चरित्र त केही छँदै छैन। कृष्णलाई जुन भनेका छन्, दोष लगाएका छन्, त्यो केही पनि कृष्णले गरेका हैन। त्यो सबै दोष लगाएको, महिमा गएको होइन। हेर्नुहोस्, चोर भन्नु महिमा हो? तपाईँले हामी यहाँ बसेका छौँ, फलानु भाइले चोर्यो भने राम्रो लाग्छ? चोर भन्नु महिमा हो त? वस्त्र लुकाइदियो भन्नु महिमा हो? 16,108 बानी ल्यायो, फलानीले चाउडी ल्याएर भन्दा त कस्तो फोरी हिन भावनाले हेर्छन्। 2टी ल्यायो भन्दा त चाउडीको कुरै छोड्छन्। 16,108 ल्यायो अनि त्यो महिमा हो त? सबै दोष लागेको, त्यस्तो केही पनि गरेको होइन श्रीकृष्णले, केही होइन। बाबाले भन्नुहुन्छ कृष्णको त केही त्यस्तो छँदै छैन। उनी त सानो बच्चा हुन्। चरित्र त एक बाबाको छ, जसले चलाखीपूर्वक बच्चाहरूलाई कौडीबाट हीरा जस्तो बनाउनुहुन्छ। बलिहारी उहाँ एकको नै हो, अरू कसैको बर्थडे मनाउनु कुनै कामको छैन। बर्थडे मनाउनु पर्छ एक परमपिता परमात्मा, शिव बाबाको बर्थडे, शिवरात्रि धुमधामले मनाऊ, त्यही तिम्रो दीपावली हो भन्नुहुन्छ बाबाले, हैन? जुन दिन बाबा आएर हामी बच्चाहरूलाई कौडीबाट हीरा जस्तो बनाउनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ, त्यो दिनलाई बाबा भन्नुहुन्छ के गर, राम्रोसँग धुमधामले मनाऊ। बर्थडे मनाउनु पर्छ एक परमपिता परमात्माको। बस पुग्यो। मनुष्यले त केही पनि बुझेका छैनन्। अच्छा, मीठे मीठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, वारिस बन्नको लागि आफ्नो सबै हिसाब किताब कर्म बन्धन चुक्ता गर्नुपर्छ। बाबाको वारिस बच्चाका निशानीहरू के हुन् भन्ने हिजो राजु भाइ मधुवनको क्लास मैले सुनेको थिएँ। मेसेन्जरमा कोकोला मैले पठाएको पनि छु। कोकोला गयो, कोकोला गएन। सुन्नुभयो? जान्छ त्यत्तिकै हेरेर छोडिदिनुहुन्छ कि सुन्नुहुन्छ खोलेर? त्यो दोकानमा बस्नेलाई त के सुन्नलाई को छुट्टै फुर्सद चाहियो? अब आज गएर हेर्नु मेसेन्जरमा कोकोलाई आएको छ, नआएको भए भन्नु होला, म पठाइदिन्छु। तपाईँको पनि गछ होला, हेर्नु राम्रोसित है। नआएको भए भन्नु होला। वारिस बच्चाहरूको निशानी के हुन्छ? एकदम राम्रो क्लास छ, शक्तिशाली क्लास छ। नआएको भए फोन गर्नु होला, म पठाइदिन्छु। मैले अब धेरै जसोलाई त पठाइदिन्छु क्या, कोकोलाई गयो, कोकोलाई गएन है।
त अब यस्तो वारिस बन्नको लागि आफ्नो सबै हिसाब किताब कर्म बन्धन चुक्ता गर्नुपर्छ। बाबाको जे राय मिल्छ त्यसमा नै चल। बाबाको जे राय मिल्छ त्यसमा नै चल। दोस्रो पोइन्ट, सबैलाई बाबाको सत्य परिचय दिएर, सबैलाई बाबाको सत्य परिचय दिएर पतितबाट पावन बनाउने श्रेष्ठ कर्तव्य गर। सबैलाई बाबाको सत्य परिचय दिएर पतितबाट पावन बनाउने श्रेष्ठ कर्तव्य गर। पवित्रताको राखी बाँधेर, पवित्रताको राखी बाँधेर पवित्र दुनियाँको मालिकपनको वर्षा ल्याऊ। सबैलाई बाबाको सत्य परिचय दिएर पतितबाट पावन बनाउने श्रेष्ठ कर्तव्य गर। पवित्रताको राखी बाँधेर पवित्र दुनियाँको मालिकपनको वर्षा ल्याऊ। वरदान, एक पास शब्दको स्मृतिद्वारा, एक पास शब्दको स्मृतिद्वारा कुनै पनि पेपरमा फुल पास हुने, कुनै पनि पेपरमा फुल पास हुने पास विथ अनर भव। एक पास शब्दको स्मृतिद्वारा कुनै पनि पेपरमा फुल पास हुने पास विथ अनर भव। विस्तार, कुनै पनि पेपरमा फुल पास हुनको लागि, कुनै पनि पेपरमा फुल पास हुनको लागि त्यस पेपरको क्वेशनको विस्तारमा नजाऊ। कुनै पनि पेपरमा फुल पास हुनको लागि त्यस पेपरको क्वेशनको विस्तारमा नजाऊ। यस्तो नसोच यो किन आयो, कसरी आयो। अब विद्यार्थी लेख्ने परीक्षा दिने जान्छ, प्रश्न पढेर यो प्रश्न किन आयो, यो नआउनु पर्ने, अर्को आउनु पर्ने भनेर सोचेर बस्यो भने पास हुन्छ। जे क्वेशन आयो, जे पनि आउन सक्छ। विद्यार्थी त पढेर जुन जस्तो पेपर आए पनि तयार हुनु पर्यो नि त, दिन जवाब दिन सक्ने, उत्तर दिन सक्ने। उसले जानेकै, उसले भनेकै, उसले सोचेकै प्रश्न आउँछ न, सोच्दै नसोचेको प्रश्न आउन सक्छ, हैन त? त्यसमा पनि के हुनु पर्यो, पास हुनु पर्यो। त यस्तो नसोच यो किन आयो, कसरी आयो, कसले गर्यो, कसले यो प्रश्न बनायो भनेर बस्छ विद्यार्थी। किन आयो, कसरी आयो, कसले गर्यो। यसको सट्टा पास हुने बारेमा सोचेर, यसको सट्टा पास हुने बारेमा सोचेर पेपरलाई पेपर सम्झेर पास गर। किन आयो, कसरी आयो, नआउनु पर्ने, कसले गर्दा आयो, यो सबै सोच्नुभन्दा आयो त आइहाल्यो। अब त्यसबाट मलाई के हुनु छ, पास हुनु छ। पास हुने बारेमा सोचेर पेपरलाई पेपर सम्झेर पास गर। केवल एक पास शब्द स्मृतिमा राख, केवल एक पास शब्द स्मृतिमा राख। मैले पास हुनु छ,
मैले पास हुनु छ, पास गर्नु छ र बाबाको पासमा रहनु छ। पास शब्दका 3वटा अर्थ। मलाई पास हुनु छ पेपरमा, परीक्षा आउँछ, हर कदममा आउन सक्छ होइन। र अर्को कुरा, जे कुरा भयो बितिसो बिति त्यसलाई पास गरिदिने भनेको पास गर्ने भन्छ नि पठाए। अब मसँग भएको चिज मैले तपाईँलाई उसले दियो त गयो, टाढा पुग्यो, त्यसलाई के गरिदिने? पास गरिदिने। त पास हुने, पास गर्ने र बाबाको पासमा रहने। बाबाको पासमा रहने भनेको बाबाको नजिकै रहने। बाबाको पासमा रहनु छ अनि पास विथ अनर भन्छौ। अनि पास विथ अनर भन्छौ। एकपटक फेरि सुनौ। एक पास शब्दको स्मृतिद्वारा कुनै पनि पेपरमा फुल पास हुने पास विथ अनर भव। विस्तार। कुनै पनि पेपरमा फुल पास हुनको लागि त्यस पेपरको क्वेशनको विस्तारमा नजाऊ। यस्तो नसोच यो किन आयो, कसरी आयो, कसले गर्यो। यसको सट्टा पास हुने बारेमा सोचेर पेपरलाई पेपर सम्झेर पास गर। केवल एक पास शब्द स्मृतिमा राख। मैले पास हुनु छ, पास गर्नु छ र बाबाको पासमा रहनु छ अनि पास विथ अनर भन्छौ। स्लोगन। स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै, स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै सफलता मूर्त बन्छ। भगवानको परमात्माको प्यारमा आफूलाई कुर्बान गर्नेवाला नै के बन्छ? सफलता मूर्त बन्छ। स्वयंलाई परमात्मा प्यारमा कुर्बान गर्नेवाला नै सफलता मूर्त बन्छ। सार मीठे बच्चे, सदा खुशीमा रह्यौ भने स्वर्गको बादशाहीको नशा कहिले भुल्न सक्दैनौ। प्रश्न। बाबाले कुन चाहिँ अद्भुत कल्मी लगाउनुहुन्छ? उत्तर। पतित मनुष्यहरूलाई पावन देवता बनाउनु। यो अद्भुत कल्मी बाबाले नै लगाउनुहुन्छ। आश्चर्य छ, जुन धर्म प्राय लोप भएको छ त्यसलाई स्थापना गर्नुहुन्छ। अर्को प्रश्न। बाबाको चरित्र कुन चाहिँ हो? उत्तर। चलाखीपूर्वक बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बनाउनु यो बाबाको चरित्र हो। बाँकी कृष्णको त कुनै चरित्र छैन, उनी त सानो बच्चा हुन्। ओम शान्ति, ओम शान्ति। आज त सब गुरुबार, साउन महिना चलिरहेको छ। आज 5 गते साउन महिनामा त विशेष हामीले भक्ति मार्गमा शिव बाबालाई